नेपाली कांग्रेससँग सम्बद्ध नेपाल तरुण दल धरान नगर समितिले धार्मिक पर्यटकीय क्षेत्र विजयपुरमा रहेका खाल्डा खुल्डी पुर्ने काम गरेको छ। केही समयदेखि धरानको विभिन्न वार्डमा खाल्डा खुल्डी पुर्ने काम गर्दै आएको नेपाल तरुण दल धरान नगर समितिले विजयपुरको धेरै धार्मिक पर्यटक आउजाउ गर्ने सड़क खण्डको बाबाधाम मार्गमा भएका खाल्डा खुल्डी पुर्ने काम गरेको हो। युवा पुस्तालाई निर्माणका कामहरूतर्फ आकर्षित गर्न पनि यो क्षेत्रमा रहेको सड़क खण्डमा रहेका खाल्डा खुल्डी पुर्ने काम गरिएको नेपाली कांग्रेस धरान उपमहानगरपालिका समितिका सचिव हिमाल श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेस पहिलाको अवस्थामा अब हामी नरहेर केन्द्रीय राजनीति एकातिर होला, प्रदेशको राजनीति एकातिर होला, तर स्थानीय राजनीतिमा हामी युवाहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर चाहिँ जनसरोकारको विषयहरूमा, जनसरोकारको चाहिँ विकासको विषयहरूमा चाहिँ हामीले अभियान स्वरूप अगाडि बढाएको छौँ। त्यसै गरी नेपाल तरुण दल धरान उपमहानगर समितिले यो चाहिँ अभियानै सञ्चालन गरेको छ। केही समयदेखि नियमित गर्दै आएको कार्यक्रम समापन गरिएको र अहिले समापन गरिए पनि कार्यक्रमलाई निरन्तरता दिने नेपाल तरुण दलका केन्द्रीय सदस्य प्रेम राईले बताउनुभयो। धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर धार्मिक पर्यटकीय क्षेत्र भएको र धेरै पर्यटकहरू यस क्षेत्रमा आउने भएकोले सड़कको खाल्डा खुल्डेका कारण समस्या झेल्दै आएकोले बाबाधाम मार्गलाई लक्षित गरी खाल्डा खुल्डी पुर्ने काम गरिएको नेपाल तरुण दल धरान नगर समितिका सभापति राम तामाङले बताउनुभयो। यो चाहिँ हाम्रो यो धरान 14 नम्बर वार्डको चाहिँ यो बाबाधाम मार्ग भनेको चाहिँ एकदम यो धार्मिक तथा पर्यटकीय स्थल भएको हुनाले गर्दा यो बाटो चाहिँ धेरै पर्यटकहरू आउने आवाजावत गर्ने बाटो पनि भएको हुनाले गर्दा, तर यहाँ चाहिँ धेरै खाल्डा खुल्डी भएको कारणले गर्दा सवारी साधनहरूलाई आवाजावत गर्नको लागि धेरै कठिन भइरहेको हुनाले गर्दा खाल्डा खुल्डीहरू चाहिँ यो ढलाइ गरेर कङ्क्रिट ढलाइ नै गरेर चाहिँ हामी गरेको छौँ। यो क्षेत्रमा रहेका पिण्डेश्वर, दन्तकाली, बुढा शिवा, पञ्चकन्या लगायतका मन्दिरमा दर्शनका लागि दैनिक सयौं भक्तजन आउने गर्दछन्। खाल्डा खुल्डीले समस्या हुँदै आएको यो सड़क खण्डमा दर्शन गर्न आउने भक्तजनहरूलाई सहज हुने भएको छ।